दर्शकबिन म आशिष बान्तको नमस्कार छ। हामी गत केही दिन अघिदेखि पहाडको वर्तमान राजनीति स्थितिमाथि चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र यही क्रममा आज हामी गोरामुमु नेता सन्दीप लिम्बुसँग हामी केही चर्चा परिचर्चा गर्न आइरहेका छौँ। सन्दीपजी, तपाईँलाई आजको चर्चा परिचर्चामा स्वागत छ। नमस्कार। सन्दीपजी, जो अहिले पहाडको वर्तमान राजनीति स्थिति छ अनि पहाडको 3वटा सिटमाथि कसले कसलाई दिने अनि कुन पार्टीले कसलाई उम्मेदवार बनाउने भन्ने यो जो विषयवस्तु चर्चाको विषय भइरहेको छ र जिनेले यो बारे के सोचेका छन्? यो 3टा एमएलए सिटमा कसले कसलाई सघाउने भन्दा पनि कसले कसलाई जिताउने र कसले कसलाई हराउने भन्ने मलाई लाग्छ जहाँसम्म चर्चा छ। अनि हामीलाई विश्वास छ जसले गोर्खाल्यान्डको आन्दोलनलाई दबाए, जसले गोर्खाल्यान्डको आन्दोलनलाई कुल्चेर शहीदहरूको सपनालाई चकनाचुर बनाए, ती व्यक्ति त्यस्ता सोचहरूलाई योपालि पहाडले निश्चय नै हराउनेछ। अच्छा, तर आरोप त तपाईँहरूमाथि गम्भीर छ। 2017को आन्दोलन जो भयानक रूपमा चलिरहेको थियो, जनता सडकमा थिए अनि सरकार पनि डगमगाइरहेका थिए। त्यस अवस्थामा जेएनएलएफले पत्रचार गरेर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्रचार गरेर आन्दोलन धमिलाउने काम गरेका थिए भन्ने तपाईँहरूमाथि एउटा आरोप छ। यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँ? यो चाहिँ के भने आफ्नो आँखाको अगाडि हात्ती हिँडेको पनि नदेखेर अर्काको जिउमा जुम्रा हेरेको देख्ने जुन एउटा हाम्रोमा भनाइ छ हो, निश्चय हो जेएनएलएफ पार्टीले राज्यको मुख्यमन्त्रीलाई चिठी लेख्नु बाध्य बनेको हो। किनभने जुन प्रकारले आन्दोलन भइरहेको थियो, आन्दोलन जनताले सिन्सियरली गरिरहेको थियो, जनताको आवाज हुँदाहुँदै पनि नेतृत्व गर्छु भन्ने नेताहरू पनि जङ्गलको नाममा आन्दोलनदेखि उनीहरू भागे। अनि हाम्रो जिम्मेवारी बन्छ कि जनताले जुन सडकमा उठाएको आवाजलाई सरकारको टेबलसम्म पुर्याउने हाम्रो जुन एउटा मकसद थियो, त्यसैको लागि हामीले राज्य सरकारलाई भन्यौँ कि चिठीमा यो जुन डेडलक सिचुएसन छ यसलाई चाहे त्रिपक्षीय वार्ता होस् चाहे द्विपक्षीय वार्ता होस्, सरकारले वार्ता सुरु गर्नुपर्छ। किनभने जन आवाज छ। तर स्पष्ट म आज पनि बताउन चाहन्छु, त्यो चिठीभित्र हामीले कहीँ पनि कतै पनि हामीलाई कुनै व्यवस्था दिनुहोस् अर्थात् हामीलाई GTA 2 दिनुहोस् भनेर हामीले कहीँ पनि उल्लेख गरेनौँ हैन। तर कुरा के छ भने त्यो 17को आन्दोलनमा यहाँको समग्र जो गोर्खाल्यान्ड माग्ने राजनीतिक दलहरू एकबद्ध भएका थिए अनि त्यस समय गोरामुमु पनि त्यो आन्दोलनमा ओर्लिएका थिए। जबकि एउटा आन्दोलनकारीले सरकारलाई जोसँग चाहिँ लडाइँ भइरहेको थियो, सङ्घर्ष चलिरहेको थियो, उसैलाई लु बाबु अब बात मारौँ भनेर पत्रचार गर्नु कहीँ त्यो तपाईँहरूको खोट त थिएन? यो त मेरो कुरो होइन, यो मेरो आफ्नो पर्सनल कुरो होइन, यो त जनताले भनिरहेको छ अनि यहाँको राजनीतिक दलहरूले तपाईँमाथि आरोप लगाइरहेको छ। आरोप जसले लाए उहाँहरूको धर्म हो। तर कुनै पनि समस्याको समाधान, जुनै पनि समस्याको माग सडकमा हुन्छ, तर सडकमै समाधान भएको मैले आजसम्म पाएको छुइनँ। जुनै पनि सडकमा उठेको मुद्दा होस्, चाहे त्यो र्याली होस्, र्यालीले उठाएको मुद्दा होस्, अन्तमा गएर टेबलमा गएर समाधान हुन्छ। हामी आन्दोलनै नछोडेर समस्याको समाधान टेबलमा हुन्छ, यो सबलाई याद भएको कुरो। तर जबकि सङ्घर्ष चलिरहेको बेलामा लु बाबु अब बात गरौँ भन्न त्यो कतै केही कहाँ त नमिलेको जस्तो, कतै केही आत्मसमर्पण गरेको जस्तो, हात खडा गरेको जस्तो, त्यो के भान भएन र? हामीले हतार गरेनौँ। 104 दिनसम्म हामी पनि जनतासँग सडकमै थियौँ। तर कहीँ न कहीँ त बातचित सुरु गर्नु पर्यो, नत्र हो भने खोलाको नत्र हो भने जनता ओर्लेका थिए, आन्दोलनमा जनता एकदम आँखा बन्द गरेर निस्किएका थिए र त्यस्तो अवस्थामा तपाईँले पत्रचार गर्नको कारणले आन्दोलनमा केही ट्विस्टपना आयो, घुम्तीपन आयो र आन्दोलन घुमेर गयो भन्ने एउटा आरोप छ। यो आरोप यहाँको राजनीतिक दलको मात्रै होइन, आम जनताले पनि यो फिल गरिरहेको हामी सुन्न पाउँछौँ। त्यस आरोप हेर्नुहोस्, मैले भने सडकमा समस्याको समाधान हुँदैन। हामीलाई वृत्तान्त थाहा छ, त्यो सबैलाई थाहा छ। सडकमा समाधान हुने नहुने देखेपछि हामीले राज्यको मुख्यमन्त्रीलाई, कुनै पार्टीको लिडरलाई होइन, तर हामीले राज्यको मुख्यमन्त्रीलाई हामीले पत्रचार गऱ्यौँ कि द्विपक्षीय वार्ता होस् आइदर त्रिपक्षीय वार्ता होस्, वार्ता अब सुरु गर्नुपर्छ। पहाडको तमाम जो आन्दोलनकारी नेतृत्वहरू छ अल स्टेक होल्डरलाई लिएर गर्नुपर्छ। नत्र भने के हुँदै थियो भने चाहिँ सडकमै मात्र आन्दोलन गरिरहँदा चाहिँ खोलाको बगरमा बसेर
गीत गाएको जस्तो सरह भइरहेको थियो। हाम्रो आवाज पुग्नुपर्ने जग्गामा सही ढङ्गले हामीले प्रस्तुत गर्नुपर्ने थियो। तर हामीले चिठी लेख्यौँ, बातचित क्रम सुरु भयो, राज्यको मुख्यमन्त्रीले पिन्टेल भिलेजमा आएर भन्नुभयो तपाईँको स्थायी राजनीतिक समाधान के हो, पहाडको अल स्टेक होल्डरले रेडी गर्नुहोस्, तयार गर्नुहोस्, मलाई भन्नुहोस्, म समस्याको समाधान गर्छु भन्दाखेरि चाहिँ हाम्रै साथीहरूले जो अहिले जिटिए 2 चलाउनु हुँदैछ उहाँहरूले सुटुक्कै गएर कोलकातामा गएर जिटिए 2 को सेटिङ गरेर आए। धोका त उहाँहरूले गरे। आज उहाँहरूको नकामीलाई लुकाउनुको लागि, उहाँहरूको गल्तीलाई लुकाउनुको लागि त्यो चिठीको बहाना गरिँदैछ। तर जनतालाई त्यो सबै कुरो थाहा छ। जनतालाई धोकाको सुरुवात त श्री गणेश त गोरामुबाट नै भएको थियो भन्ने एउटा प्रायले एउटा भान गरे। जनतालाई त धोका मैले भएको देखिनँ। होइन, जनतालाई किन धोका भएन? आन्दोलन निष्पत्तमा चलिरहेको थियो। भला त्यति बेलाको आन्दोलनको नेतृत्व गर्नु बाहिर थिए, तर पनि जनता थाकेका थिएन, सडकमा थिए। अनि त्यस अवस्थामा गोरामुबाट पत्रचार गर्नु, अनि पत्रचार गरेपछि यहाँको विषयले वार्ता हुनु, यो कहीँ कता केही जनताले पनि एउटा आफूमाथि ठगिएको अनुभव गरिरहेका छन्। अनि साथै यहाँको पोलिटिकल पार्टीहरूले पनि तपाईँहरूमाथि एउटा आरोप लगाइरहेका छन्, आन्दोलनको सुरुवात बिथाल्ने सुरुवात चाहिँ गोरामुबाट भएको थियो भन्ने एउटा आरोप छ। खै त्यो कुरो छाडौँ। सुन्नुहोस्, आन्दोलन बिथर्ने आजको दिनमा म भन्न सक्छु विनय तामाङ हुन्। कारण हामीले भनेको थियौँ कि जिएमसिसी बनिँदै गर्दा, जिएमसिसी बनिँदाखेरि जिएमसिसीको नेतृत्व नन पोलिटिकल पर्सनलाई दिनुपर्छ ताकि उसले नेतृत्व गरोस्। हामी जति पनि गोर्खाल्यान्डपन्थी पार्टीहरू छौँ, हामी सबैले उहाँलाई नेतृत्व जिम्मे दिएर हामी पछाडि बसेर सघाउनुपर्छ भन्दा विनय तामाङज्यूले नमानेको हो र विनय तामाङज्यू आफैले जिएमसिसीको नेतृत्व लिएको हो। आन्दोलन बिथोल्ने काम सुरुवात विनय तामाङले गरे र अन्तमा पनि महाधोका विनय तामाङले गरे। अच्छा, यहाँ पहाडको वर्तमान राजनीति स्थिति जो छ, चुनावी महल चलिरहेको छ, चलखेल चलिरहेको छ, यो पहाडको यो 3वटा सिटमाथि जो आजको दिनमा तपाईँहरू भारतीय जनता पार्टी गठबन्धनमा हुनुहुन्छ, तपाईँहरूले यो पहाडको 3वटा सिटमाथि स्पेसली जेएनएलएफले के सोचेका छन्? हामीले योपालि यही सोचेका छौँ, जो बङ्गालपन्थी छन्, जसले गोर्खाहरूको 13 जनालाई शहीद बनाए, ती पार्टीको मुखियालाई मुख्यमन्त्री बनाउँछु र ती पार्टीको हामी अफिसियल गठबन्धन हौ भन्ने दल र त्यो सोच र त्यो विचारको विरुद्धमा पहाडले यसपालि भोट गर्नेछ। जेएनएलएफ पार्टी पनि त्यही सोच र विचारको विरुद्धमा छ। तर पहाडको यो 3वटा सिट मध्ये एउटा दार्जिलिङ सिट जेएनएलएफले दाबी गरिरहेको छ भन्ने एउटा चर्चामा आएको छ, यो कहाँसम्म सकेको? दाबी हामीले किन एउटा मात्र गर्ने? भनेपछि पहाडको हामी रिजनल पार्टी, हामी रिजनल पार्टी हो। अच्छा, भनेपछि भन्नुको त पहाडको 3वटा सिटमा जेएनएलएफले आफ्नो हक जमाउने। जेएनएलएफ 3टै सिटमा मजबुत छ। अच्छा, भनेपछि तर गठबन्धनको धर्म निभाउनु पर्यो भने सिट सेयरिङ भयो भने म त्यो जान्दिनँ, तर हामी 3टै जग्गामा हामी मजबुतीको साथमा छौँ। अच्छा, भन्नुपर्दा स्पष्ट भन्नुपर्दा जेएनएलएफले चाहिँ पहाडको 3वटा सिटमा चाहिँ आफ्नो हक जमाउने र दाबी गर्ने, ताकि हाम्रो 3वटा सिटमा हाम्रो मजबुत छ। हामी हकदार हौँ, हामी हकदार हौँ, किनभने हामी गठबन्धनमा छौँ भने हामी हकदार हौँ। एउटा कुरो, गत 2019 को उपचुनावमा दार्जिलिङ विधानसभा सिट त भारतीय जनता पार्टीले हत्याएका थिए। भला त्यो गठबन्धन किन नहोस्, तर एमएलए उनीहरूको थिए र पहाडको यो 3वटा सिटमध्ये एउटा सिट भारतीय जनता पार्टीले हामीलाई पनि दिनुपर्छ भन्ने दाबी गरिने, तपाईँले यसबारे के सोच्नुहुन्छ? त्यो त त्यसको टेबलमा बसेर त्यो यदि समस्या छ भने समाधान हुनसक्छ भने त्यो टेबलमा बसेर तय गरिन्छ। होइन, तर यहाँ कुरो के छ भन्दाखेरि चाहिँ राष्ट्रिय दल, राष्ट्रिय पार्टी पहाडमा आए, पहाडको क्षेत्रीय विषयवस्तुहरू, क्षेत्रीय समस्याहरू विलिन भएर जान्छ भन्ने एउटा चर्चा छ र भारतीय जनता पार्टीको पक्षमा तपाईँहरू खडा हुनुभयो नि र उहाँलाई ठिकै छ, उहाँले पहिला जितेको योपालि पनि उहाँलाई एउटा दिउँ भन्दा के त्यो क्षेत्रीय मुद्दा विलिन हुने त्यस्तो केही भन्न देखिँदैन? यो चाहिँ अपोजिसन साथीहरूमा स्पेसली टिएमसी, गोर्खा जनमुक्ति मोर्चा 1 र 2 को साथीहरूकोमा चुनावी मुद्दा नरहेको कारणले आज क्षेत्रीयवादको कुरा गर्नु हुँदैछ। क्षेत्रीयवाद हेर्नुहोस्, जब भारत स्वतन्त्र भयो त्यस ताकदेखि आजसम्म पनि राष्ट्रिय पार्टीहरू पहाडमा आए, कति गए, कति छन्, कति बिलाए, तरै पनि क्षेत्रीय मुद्दा कहिले पनि सकिएन। जबसम्म क्षेत्रीय पार्टी रहन्छ तबसम्म क्षेत्रीय मुद्दा जीवित रहन्छ। अनि अर्को कुरो, क्षेत्रीय मुद्दालाई राष्ट्रिय स्तरमा नपुर्याइन्जेलसम्म कहिले पनि समस्याको समाधान हुन सक्दैन। भन्नुपर्दा तपाईँको भन्नुपर्दा आजसम्म चाहिँ यहाँको जो एमएलए एमपी त राष्ट्रिय दलहरूले नि कतिपय ज्यादा जस्तो लिँदै आइरहेको छ र एमएलए जो छ
एमएलए चाहिँ यहाँको क्षेत्रीय दलहरू पनि हुने गरेको हामी पाउँछौँ। अब के एमएलए पनि राष्ट्रिय दललाई नै दिनुपर्ने हो त उसो भए? हाम्रो प्लेयर्स राम्रो छ भने, यदि राम्रो क्लबले बरो दिनुहोस् भन्यो भने हामीले बरो दिनु किन हिचकिचाउनु? अच्छा, भन्नुभयो त तपाईँहरूले इन केस अफ भारतीय जनता पार्टीले पहाडको 3वटा सिट मध्ये कुनै पनि सिट हामीलाई पनि चाहिन्छ किन हामी गठबन्धनको एउटा हिस्सा हो भन्ने दाबी गर्छ नि तपाईँहरूले त्यसलाई सहानुभूतिपूर्वक विचार गर्नुहुन्छ? त्यो समयले नै बताउँछ। अच्छा, अर्को कुरो, भारतीय जनता पार्टी गठबन्धनमा जेनेरिक मात्र नभएर अन्य राजनीतिक दलहरू पनि छन्। मैले सुनेको 4-5वटा राजनीतिक दलहरू छन् भन्ने कुरा, त्यो म पनि स्पष्ट छुइनँ त्यो बारे। अनि ती राजनीतिक दलहरूले पनि दाबी गर्ला पहाडको सिटबारे, पहाडमा 3टा सिट छ, तपाईँहरूको गठबन्धन 5-6वटा छ। त्यसो हुँदाखेरि यो कस्तो प्रकारले मिलाउनुहुन्छ तपाईँहरूले फेरि यसलाई? उहाँहरूको क्षमता पनि हेर्नु पर्यो। सिपिआरएमले पनि अहिले उहाँहरू एकदम पहिला त आफ्नो क्षमता हेर्नु पर्यो। मेरो यदि गाँड सानो छ भने मैले हाड पनि सानै निल्नु पर्यो, तर गाँडभन्दा पनि हाड ठुलो भयो भने त भन्नुभयो। तपाईँको भन्नु मतलब आजको जो अवस्थामा जो गठबन्धन जो छ जनता पार्टी, भारतीय जनता पार्टीसँग जो गठबन्धन छ, तीमध्ये सबैभन्दा क्षमतावान पार्टी जेनेरेललाई मात्रै मान्नुहुन्छ उसो भए? अरू पार्टी छैन त उसो भए? जनताको सपोर्ट र समर्थन हेर्नु भने हामीले 31 तारिक एउटा डेमो देखायौँ। आज जुन प्रकारले जनताको माया, जनताको साथ पाइरहेका छौँ, त्यो 31 तारिकले पहाडको गठबन्धनको मात्र होइन, पहाडको सर्वबृहत दलको रूपमा जेनेरल पार्टीलाई स्थापित गरेको छ। अच्छा, त्यसले एउटा प्रमाण गरेको छ। अच्छा, भन्नुभयो त कुनै पनि आफ्नो जनसमर्थन देखाउनलाई जनसभा गर्नै पर्यो, भेला देखाउनै पर्यो, नत्र पनि नेताले पार्टीले कहाँनिर जनसमर्थन देखाउँछ? विगतको दिनहरूमा धेरै यस्ता जनभेला देखाउने काम भएको थियो, जुलुस निकाल्ने कामहरू भएको थियो, आफ्नो जनसमर्थन देखाउने काम भइरहेको थियो, तर चुनाव परिणाम अर्कै देखा परेको थियो। त्यसलाई कस्तो अवलोकन गर्नुहुन्छ तपाईँ? हामी त जनताको चाहना, जनताको इच्छा र जनताका आकाङ्क्षाको पक्षमा नै हामी खडा छौँ। अच्छा, तर जो पार्टीले, जो व्यक्तिले आज जनताको इच्छा र आकाङ्क्षाको विरुद्ध काम गरिरहेको छ, उनीहरूको हालत 2019 भन्दा पनि यो 21 मा बदतर हुन्छ। अच्छा, सुन्नुहोस् न, एउटा कुरो, भारतीय जनता पार्टीसँग तपाईँहरूको साँठगाँठ गठबन्धन राम्रो छ, मित्रता राम्रो छ आजको दिनसम्म। भोलि के हुन्छ त्यो अलग विषय हो। तर 2019 को चुनावपछि भारतीय जनता पार्टीले जस्तो प्रकारले यहाँको जनताले आशा आकाङ्क्षा राखेको थियो, त्यो आजसम्म एउटै पनि फुलफिल गरेको छैन भन्ने एउटा आरोप छ। यो के साँचो हो तपाईँको नजरमा? हेर्नुहोस्, हामीले 2019 को इलेक्सनमा हामीले 2टा मुद्दामा चुनाव लड्यौँ, स्पेसली पर्मानेन्ट पोलिटिकल सल्युसन र 11वटा जातलाई जनजाति बनाउने। त्यो 2019 को एमपी इलेक्सनमा हामीले त्यो मुद्दालाई हेरेर राजु बिष्टलाई हामीले म्यान्डेट दियौँ। अनि राजु बिष्टको कार्यकाल भनेको 2024 सम्म हो। केही पनि भएन भन्नु सकिँदैन, त्यो सरासर गलत हो। के भयो त्यो अलिकति हाम्रो दर्शक? पर्मानेन्ट पोलिटिकल सल्युसन विषयवस्तु र 11वटा जातलाई जनजाति बनाउने विषयवस्तुलाई लिएर जनवरी फेब्रुअरीमा दिल्लीमा गृहमन्त्री अमित शाहजीसँग पहाडको गठबन्धन दलको मिटिङ भयो। गृह राज्य मन्त्री रेड्डीज्यूसँग दिल्लीमा मिटिङ भयो। एउटा यस्तो यो वार्ता गर्ने, भेटघाट गर्ने, पत्रचार गर्ने, बैठक गर्ने, यो क्रम त नयाँ कुरो होइन नि। यो क्रम त धेरै अघिदेखि नै चल्दै आइरहेको छन्। 86 को दशकमा हेऱ्यौँ भने बुट्टा सिंह त्यतिबेलाका गृहमन्त्री थिए, बुट्टा सिंहसँग पनि धेरैपल्ट वार्ता भएको हामी पाउँछौँ। त्यसपछि त्यस्ता प्रधानमन्त्री राजीव गान्धी थिए, राजीव गान्धीसँग पनि पत्रचार भएको, बातचित भएको हामी पाउँछौँ। त्यतिदेखि अहिलेसम्म यहाँसम्म कि त्यति बेलाको त्यस्ताका प्रधानमन्त्री देवगडाले त लाल किल्लाबाट खुल्ला रूपमा भनेका थिए गोर्खाल्यान्डको विषय लिएर, गोर्खाहरूको समस्या विषय लिएर। यो वार्ता त चलिरहेको छ, यो वार्तै सफिसियन्ट होइन। यदि वार्तै नै सफिसियन्ट हुँदो हो त आजसम्म त सब कुरो भइसक्ने। तर एउटा कुरो तपाईँ मान्नुहोस्, तपाईँले जनताले जो प्रकारको आशा आकाङ्क्षा लिएको थियो भारतीय जनता पार्टीमाथि, र तपाईँकै नेताले भनेका थिए बङ्गाल विधानसभा चुनाव अघि पिपिएस र 11 जनजाति फत्ते नभए हामी अलग्गै आफ्नो बाटो अप्नाउनेछौँ भनेर। हामीले फत्ते नगरे भनेका थिएनौँ। हामीले भनेको थियौँ कि यो 11वटा जात र पिपिएस सम्बन्धी भारतीय जनता पार्टी सरकार जो दिल्लीमा बनेको छ, त्यो सरकारले ठोस कदम चाल्नुपर्छ भनेर भनेको थियौँ। अनि ठोस कदमको रूपमा आज यो विषयवस्तुलाई लिएर गृहमन्त्रीसँग बातचित भयो,
गृह राज्य मन्त्रीसँग यो विषयमा बातचित भयो। हेर्नुहोस्, बातचितै सफिसियन्ट होइन। उसो एउटा कुरो बातचित सुन्नुहोस्, बातचित सफिसियन्ट होइन, तर कुनै पनि समस्याको समाधान कुनै पनि समस्याको समाधान बातचितबाट हुन्छ। परिणाम सुन्नुहुन्छ? परिणाम सुन्नुपर्छ। दिल्लीमा त्यो वार्ता भएपछि 2019 देखि यताको डेभलपमेन्ट हेर्नु हो भने सिक्किम विधानसभालाई दिल्लीकै इन्डिकेसनमा, दिल्लीकै इन्स्ट्रक्सनमा सिक्किमको विधानसभाले 11वटा जातलाई जनजाति बनाउनुपर्छ भनेर सिक्किम विधानसभाले बिल पारित गर्यो। यो ठोस काम हो। आज यही नै ठोस, यो उपलब्धि हो। तर यस्तो काम त अन्य राज्यले पनि त कसले गरे? एउटा उदाहरण बताउनुहोस्। बङ्गालले त पहिला बङ्गालले कहिले गरे? बङ्गालले चिठी लेख्यो। सुन्नुहोस्, बङ्गालले दुईपल्ट केन्द्र सरकारले पत्रचार गरी, पत्रचार भनेको अर्कै कुरा हो। पत्रचार अर्कै कुरा हो। एउटा मुख्यमन्त्रीले पत्रचार गरिसकेको छ यो 11 जात गोष्ठी विषयले लिएर। अनि यो विषयमा गत महिना अघि स्टेट गभर्नमेन्टले त्यसको नोटिफिकेसन पनि जारी गरेको थिए। अनि त्यो पत्र पत्रिका पनि म तपाईँलाई प्रश्न सोधौँ त। यो प्रश्नमा म जान्न चाहन्छु। होइन, यो जनता पनि जान्न चाहन्छ। जनतालाई बताइदिनुहोस्, दर्शकलाई बताइदिनुहोस्। जुन पेपरमा छापियो कि त्यो नोटिफिकेसन थियो या आइदर विज्ञापन थियो? त्यो त विज्ञापन थियो। कुनै पनि सरकारको बिल जो चाहे लोकसभा होस्, चाहे राज्यसभा होस्, चाहे विधानसभामा होस्, पारित भएको चिज कहिले पनि विज्ञापनमा पारित नभइन्जेलसम्म आउँदैन। राज्यको मुख्यमन्त्रीले ममता ब्यानर्जीले 2 पल्ट चिठी पठाउनु भयो। चिठी होइन मुख्यमन्त्रीज्यू, हामीलाई बङ्गाल विधानसभाबाट एसेम्ब्लीले तपाईँले पास गरेर, तपाईँको क्याबिनेटले अप्रुभल गरेर दिल्ली बिल पठाउनुहोस्, त्यसले ठोस काम हुन्छ। जब जुन काम चाहिँ सिक्किमले आज गर्यो नि, यो ठोस काम सिक्किमले गरेको छ। सिक्किम सिन्सियर छ यो मुद्दामा। तर बङ्गालले यो विषयवस्तुलाई लिएर खालि राजनीति गर्ने काम गर्यो। दिल्लीलाई बिल पठाउनु पर्ने थियो, पेपरमा आज विज्ञापन आयो। यो पहिलोचोटि हो। यो त तपाईँले किन जनतालाई, दर्शकलाई मिसगाइड गर्नुहुँदैछ? मिसगाइड होइन, मेरो सोचमा जनतालाई मिसगाइड त आज बङ्गालले गर्दैछ। बङ्गाल सरकारले त्यो विज्ञापन दिनुको मुख्य कारण यही हो, हामीले आफ्नो पक्षबाट काम गर्यौँ र यसको प्रमाण चाहिँ यो जो दर्शक र पाठक र जनता यो बुझ, यो हामीले छापिदिएको छौँ, यो हामीले तपाईँहरूको अगाडि राखिदिएको छौँ भन्ने बङ्गाल सरकार। अल्छे मान्छेको गहना चाहिँ उसको अल्छेपन हो रे, उसले बहाना बनाउँछ अरे। अल्छेको चाहिँ बहाना नै गहना रे। नदिने राज्यको मुख्यमन्त्रीले दिल्लीलाई बिल पठाउनु पर्ने, आज पेपरमा लाखौँ रुपियाँ खर्च गरेर विज्ञापन दिइरहेछ। तर एउटा कुरो तपाईँ भन्नुहोस् कि भारतीय जनता पार्टीको सेन्ट्रलमा सरकार छ, त्यो पनि पूर्ण बहुमतको सरकार। उनीहरूले चाहे भने छटमाई गर्नु सक्छ। जस्तो काश्मीरलाई 2 भाग गरिदियो, त्यसैले 3 तलाक बिल चुटकीमा पास गरिदियो। त्यस्तो त थुप्रो कामहरू गरेको हामी पाउँछौँ। तर यो गोर्खाहरूको समस्या विषय लिएर मात्रै, यो दार्जिलिङको समस्या विषय लिएर मात्रै उहाँहरूले यस्तो सङ्घीय ढाँचा, यो फल्नाले यो गरेन, ढिस्काले यो गरेन, यो कारणले यो हुनुपर्छ, त्यो हुनुपर्छ, यो कतै तपाईँलाई यो बनाबाजी त लाग्दैन? एउटा त्यो नेपालीमा उखान छ नि, नदिने बोजूको आइतबार बार्छ भन्ने। क्या कतै यो त भएको छैन जस्तो तपाईँलाई फिल भइरहेको छैन? नदिने बोजूले त आइतबार बार्छ होइन, गोर्खाको लागि हुने दिन आएको, हुने दिनमा गोरु पनि ब्याउँछ। अच्छा, हेर्नुहोस्, आज भारतीय जनता पार्टीले राष्ट्रिय जुन मुद्दाहरू थिए त्यो तमाम मुद्दाहरूको समस्याको समाधान गरिसके। अब क्षेत्रीय मुद्दा समय अनुकूल छ, हाम्रो लागि हो, यो गोर्खाहरूको लागि आएको समय हो। हेर्नुहोस्, भारतमा गोर्खाहरूलाई न्याय दिनु सक्ने वर्तमान स्थितिमा हेऱ्यौँ भने भारतीय जनता पार्टी बाहेक अरू कसै पनि देखिँदैन। मुख्यमन्त्रीमा 11वटा जातलाई जनजाति बनाउने क्षमता छैन, पिपिएस दिनु सक्ने क्षमता छैन। कङ्ग्रेस हेऱ्यौँ भने देशमा हालत ठिक छैन कङ्ग्रेसको। भनेपछि हामीले कसलाई सघाउने? आज पहाडले निर्णय गर्नुपर्छ। राज्यको मुख्यमन्त्रीलाई हामीले, ममता ब्यानर्जीको सरकारलाई अर्थात् टिएमसीलाई सघायौँ भने हामीले गोर्खाल्यान्डको आन्दोलन गर्दा हामीलाई गोली चलाइन्छ। तर आज भारतीय जनता पार्टीले केही नदिए तापनि हामीलाई गोली चलाएर मार्ने काम गरेको छैन। होइन, त्यो त यदि बङ्गालमा भाजपाको सरकार भए, भाजपा सरकार पनि त मौन त बस्थेन होला। बङ्गालमा तपाईँले कुरा सही छन्, तपाईँले कुरा सही छेड्नु भयो। म यो विषयमा आउन चाहन्थेँ। बङ्गालमा किन बिजेपी सरकार हामीलाई चाहिन्छ? दार्जिलिङलाई, पहाडलाई, भारतीय गोर्खाहरूलाई किन तराई डुवर्सलाई चाहिन्छ? हेर्नुहोस्, 17 को आन्दोलनपछि बिजेपी सरकारले
त्रिपक्ष वार्ताको लागि बारम्बार राज्यको मुख्यमन्त्रीलाई पत्रचार गरे, राज्य सरकारलाई पत्रचार गरे, तपाईँको प्रतिनिधि पठाउनुहोस् भन्दा पनि दिल्लीमा एक दिन पनि उनीहरूले एटेन्ड गरेन र त्रिपक्ष वार्ता हुनै सकेन। अब यसपालिको चुनावमा हामीले बङ्गालमा बिजेपी सरकार बनाउनु भनेको चाहिँ पहाड समस्याको समाधान लिएर त्रिपक्ष वार्ता गरिएकोमा बङ्गाली प्रतिनिधि पठाएको हुन्छ, दार्जिलिङबाट गोर्खाको प्रतिनिधि गएको हुन्छ र समस्याको समाधान हुन्छ। हेर्नुहोस्, हामीले पश्चिम बङ्गाल सरकारलाई हेरेर हामीले बिजेपीसँग गठबन्धन गरेका होइनौँ। आज दार्जिलिङको समस्याको समाधानको सूत्रपात भनेको गृहमन्त्री अमित शाहसँग छ, जो गृहमन्त्रीले भन्दैछ गोर्खाको पछाडि म चट्टान जस्तो भएर खडा हुन्छु। आज त्यस्तो गृहमन्त्री जसले हाम्रो पछाडि चट्टानको रूपमा खडा हुन्छु भनेर भन्दैछ। आज देशको प्रधानमन्त्रीले गोर्खाको सपना मेरो पनि सपना हो भनेर भन्दैछ। आज सपना भनेको छैन, विपना त भनेको छैन, के सपना त सपना। सुन्नुहोस् उसो भए के सपना मेरो सपना उहाँले त 2014 मा भनेको थिए, अनि आजसम्म त्यो सपना विपना भएको हामी देखेको छ। के उसो भए पहाडले सुन्नुहोस्, उसो भए के पहाडले उसो भए गोर्खाको पछाडि म चट्टान जस्तो भएर बस्छु, गोर्खाको सपना मेरो सपना हो भन्ने पार्टीलाई सघाउने कि गोर्खाल्यान्ड माग्ने यिनीहरू फरेनर्स जो टेररिस्टहरूको हात छ, गोर्खाल्यान्ड माग्नेहरू भारतीय होइन, यो गोर्खाहरू दार्जिलिङको होइन, यिनीहरूको पछाडि इन्सर्जेन्ट ग्रुपको हात छ, यिनीहरू विदेशी हो भन्नेलाई सघाउने होइन। उसो भए तपाईँले मलाई एउटा जवाब दिनुहोस्, दर्शकको अघि इमान्दारीसँग तपाईँले जवाब दिनुहोस्, इमान्दारीसँग भारतीय जनता पार्टीको सरकार, केन्द्र सरकार यति साह्रो इमान्दार छ भने गत केही महिना अघि जो एउटा पत्रचार गरेको थियो त्रिपक्ष वार्ताको लागि, त्यसमा गोर्खाल्यान्ड विषयवस्तु उल्लेख भएको थियो, त्यो उल्लेख भएको 24 घण्टामा परिवर्तन किन भयो? गोर्खाल्यान्डको साथको जिटिए किन उल्लेख गरियो? यो इमान्दारीसँगले दर्शकलाई जवाब दिनुहोस्। मैले दर्शकलाई एउटा जिम्मेवारीको रूपमा मैले बताउनु पर्दाखेरि त्यो गल्ती केन्द्र सरकारको होइन, डाक्टर बिनु सुन्दासको नेतृत्वमा गएको एउटा टोलीले गृहमन्त्रीलाई भेटेपछि यो डेभलपमेन्ट भएको। आज पनि विमल गुरुङको पार्टी जिटिएमा सिरियस छ, उसलाई चौकी चाहिएको छ, उसलाई मुद्दा होइन। नत्र हो भने जसले एन्टी टेररिस्टको एक्ट लाए, जसले आज हत्याको आरोप लाए, जसले 3 वर्ष उसलाई वनवास पठाए उसकै भाषामा हो भने आज उसकै खुट्टा अगाडि आएर किन रोक्दैछ? सुन्नुहोस्, सन्देहजनक होइन हो। इशारामा सेन्ट्रल गभर्नमेन्ट चल्ने भए, क्षेत्रीय पार्टी सेन्ट्रल गभर्नमेन्ट चल्ने भए सायद दार्जिलिङको समस्याको समाधान आजभन्दा धेरै वर्ष। सुन्नुहोस्, सन्देहजनक कसरी भयो? हामी त 2019 देखि गठबन्धनमा छौँ। अल गठबन्धन पार्टीलाई लिएर गृहमन्त्रीलाई भेट्नु जानुपर्ने हो, किन सुटुक्कै गयो? उनीहरूको भेस्टेड इन्ट्रेस्ट थियो, उनीहरूको सेल्फ इन्ट्रेस्ट थियो, त्यही कारणले उनीहरू सुटुक्कै गएर दिल्लीमा गएर पर्मानेन्ट पोलिटिकल सल्युसन होइन, 11वटा जातलाई जनजाति होइन, उनीहरूले जिटिएमा फेरि मलाई स्थापित गरिदेऊ भनेर उनीहरूले माग गरेको कारणले आज दिल्लीले त्यो कुरा गरे। यो त कहीँ उल्लेख छैन, तपाईँ एउटा राजनीति गर्ने मान्छे हुन्छ, राजनीति नेता हुन्छ, तपाईँको यो सायद राजनीति भाषा हुनु सक्छ, राजनीतिक भाषा होइन। आधिकारिक रूपमा यस्तो कहीँ पनि उल्लेख छैन। र अर्को कुरो, तपाईँले जनतालाई अहिले पनि इमान्दारीसँग जवाब दिनु भएन। जो तपाईँले केन्द्रीय गृहमन्त्रीको वचन, केन्द्रीय गृहमन्त्रीको पत्र, त्यो एउटा क्षेत्रीय नेताको इसारामा परिवर्तन हुनु भन्नु एउटा बहुत ठुलो। मैले त्यहाँनिर परिवर्तन होइन, परिवर्तन होइन त्यसमा सुन्नुहोस्, त्यसमा परिवर्तन होइन, त्यो सुन्नुहोस्, त्यो चिठी परिवर्तन भएको होइन। हाम्रो त्यो जो बिनु सुन्दासको नेतृत्वमा गएको टोलीले गृहमन्त्रीलाई जुन विषयवस्तुलाई चर्चा गरे, जुन विषयवस्तुलाई लिएर उनीहरूले माग गरे, त्यही अनुसारको चिठी काटिएको। अनि हिजो अस्ति हामी जब हाम्रो पार्टीको नेतृत्वमा गठबन्धनको टोली गयो, जिटिएको चर्चा भएन त? हामीले त कुरा गरेनौँ त? हामीले भन्यौँ 11वटा जात र टिपिएसमा चाहिँ चर्चा हुनुपर्छ। एउटा कुरो तपाईँले अलिकति दर्शकलाई अलिकति भुल भ्रान्तिमा पार्नु। मैले भुल भ्रान्तिमा पारेको छुइनँ। जो त्यति बेलाको जो त्रिपक्ष वार्ताको जो पत्रचार गरिएको थियो, पत्र काटिएको थियो, त्यो स्पेसली आधिकारिक रूपमा काटिएको थियो र त्यसमा पहिलोपल्टको पत्रमा लेखिएको थियो गोर्खाल्यान्ड विषयवस्तु, वार्ताको सब्जेक्ट रिजन। अलिकति चिठीको कुरा गर्नुहोस् न त। गोर्खाल्यान्ड रिजन थियो, गोर्खाल्यान्ड रिजन थियो। तर त्यो उहाँको पत्रचार भइसकेपछि अनि पहाडको
जति पनि गठबन्धन दल छ उनीहरूलाई पनि त्यो पार्टी त्यो बैठकमा समावेश हुने अनुरोध गरिएको थियो अनि त्यति बेला तपाईँको पार्टीको पक्षबाट पनि प्रतिनिधि जाने तय भएको थियो। यो कुरो स्थानीय पत्र पत्रिका पनि छापिएको थियो र यो कुरो तपाईँलाई पनि थाहा छ। जबकि त्यो भइसकेपछि 24 घण्टाको अन्तरालमा पत्र परिवर्तन भयो, विषयवस्तु परिवर्तन भयो। आज फेरि तपाईँले भन्नुहुन्छ कि त्यसमा एउटा क्षेत्रीय पार्टीको थियो, इसारा थियो, उहाँको कारण यो भयो। तपाईँले कुन आधारमा चाहिँ भन्नुहुन्छ? जबकि त्यति त्यो वार्तामा तपाईँलाई पनि निम्ताएको तपाईँ हामीलाई आधिकारिक रूपमा सुन्नुहोस्, हामीलाई आधिकारिक रूपमा निम्तो आएन। सरी हामीलाई आधिकारिक रूपमा चिठी चपेटा आएन। एउटा इमानदारीसँग जवाब दिनुहोस्, त्यो वार्तामा तपाईँहरू अंशग्रहण गर्नुको लागि तयार भएको थियो कि थिएन? हामी थिएनौँ, किनभने हामीलाई आधिकारिक दर्शक अगाडि झुट बोल्नुहुन्छ। झुट छैन, देखाउनुहोस्, पत्रिकामा आएको थियो, चिठी देखाउनुहोस्, चिठी देखाउनुहोस्। गृहमन्त्रीजीले सुन्नुहोस्, आरटीआई गर्नुहोस्। गृहमन्त्रीज्यूले हामीलाई चिठी काटेन, हामी थिएनौँ। जिटिए सम्बन्धी हामी आज पनि जिटिए सम्बन्धी मिटिङ बोलायो भने आज पनि हामी जाँदैनौँ, हिजो पनि गएनौँ र भोलि पनि जाँदैनौँ। किनभने जिटिएले चाहिँ पहाडको जनआकांक्षा पुरा गर्दैन, यो जिटिएलाई नै उखालेर फ्याँक्नुपर्छ भनेर 2017मा गोर्खाल्यान्डको आन्दोलन भएको। तपाईँले दर्शक इमानदारीसँगले बताउनुहोस् न, त्यो वार्तामा जिएनएलएफ पार्टीबाट 2 जना प्रतिनिधि जाने तय भएको थियो कि थिएन? इमानदारीसँगले भन्नुहोस्। मैले इमानदारीसँगले भन्नु हो भने आजसम्म मैले ढाँट्ने राजनीति गरेको छैन। इमानदारीपूर्वक भन्नु हो भने हामीसँग गृहमन्त्रीको अफिसियल लेटर आएन। हामी बिन बोलाए मेहमान जाने होइन। हामीलाई जब आउँछ पत्रचार हो भने हामी जान्छौँ, तर विषयवस्तु चाहिँ जिटिए सम्बन्धी हुनु भएन। दिनको पत्रिका आज मैले ल्याउन सकेको छुइनँ र त्यो दिनको पत्रिकामा छापिएको थियो जिएनएलएफको पक्षबाट पनि 2 जना प्रतिनिधि जाने अनि उहाँ त्यो स्टेटमेन्ट यहाँको क्षेत्रीय नेताको थिए अनि क्षेत्रीय नेताले भनेका थिए यदि गोर्खाल्यान्डको विषयवस्तुमाथि वार्ता हुन्छ भने हामी पनि जानेछौँ, हामी पनि अंशग्रहण गर्नेछौँ। गोर्खाल्यान्डको पक्षमा हामी कुनै पनि क्षेत्रमा हामी पार्टी पोलिटिक्स केही पनि हेर्दैनौँ र हामी अंशग्रहण गर्नेछौँ। जबकि पत्रचारको विषयवस्तु परिवर्तन भइसकेपछि उहाँले भन्नुभयो हामी अंशग्रहण गर्दैनौँ। त्यो स्टेटमेन्ट जेनेरलको मात्रै थिएन, सिपिआरएमको पनि स्टेटमेन्ट। हेर्नुहोस्, सिपिआरएमको त सायद गए पनि होला त्यति बेला। कतिले त टिकट काटेर टिकट पनि काटेको थियो। हामीले भनेको थियो जेनेरलले काटेको थियो, काटेको थिएन। हामीलाई किनभने काटेको थिएन। हामी सुन्नुहोस् एउटा कुरो सुन्नुहोस्, हामी राजनीति गर्दैछौँ, हामी राजनीतिमा बुद्धु होइनौँ, हामी हुस्सु होइनौँ। किनभने चिठी सुन्नुहोस्, त्यति बेलाको चिठीमा लेखेको थियो। के हुँदैछ भनेदेखि तितो जति सबै थुतु, मिठो जति सबै क्वाप। यो जेनेरलले गर्दैछ। तितो त हाई प्रेसरको दबाई हो, तितो खानुपर्छ नि, हैन? बिपी हाई हुनेलाई त तितो त दबाई हो। आज गुलियोमा त चिज आज सुगर हुन्छ, सुगर पेसेन्टले गुलियो खानु हुँदैन छैनौ। हामी सत्य स्वीकार गर्छौँ, हामी त सत्यमा राजनीति गर्छौँ। हाम्रो राजनीति गरे भनेको क्रिस्टल क्लियर हो। सरी, म तपाईँलाई यसमा बिचमै रोक्दैछु। हामीले जब गोर्खाल्यान्ड सम्बन्धी विषयवस्तु कुनै पनि विषयमा चर्चा हुन्छ भने हामी सदाभर तयार छौँ, किनभने गोर्खाल्यान्ड हामीले जन्मेको मुद्दा हो र आज पनि हामी सिरियस छौँ। तर जिटिए सम्बन्धी प्रधानमन्त्रीले सभा गराउँछ भने बोलाउँछ भने हामी जाँदैनौँ। एउटा कुरो तपाईँ बताउनुहोस्, आजको दिनमा तपाईँहरू भारतीय जनता पार्टी गठबन्धनमा हुनुहुन्छ, केन्द्रमा भारतीय जनता पार्टीको सरकार छ, सरकारले चाहे सब थोक गर्न सक्छ। यो कुरो विगतका घटनाले स्पष्ट भइसकेको छ। गोर्खाहरूको सपना, गोर्खाहरूको जो आकाङ्क्षा, जो 11 जनगोष्ठी, छुट्टै राज्य गोर्खाल्यान्ड, जो स्थायी राष्ट्र संविधान विपेश कहिले पुरा होला? इमानदारीसँगले दर्शकलाई जवाब दिनुहोस्। हेर्नुहोस्, दार्जिलिङ पहाडमा हल्लाको बजार छ। सानो कुरो गर्नुको लागि पनि हल्लै गर्छन् अन्य पार्टीका साथीहरूले। जब काश्मीरको समस्या समाधान भयो बिजेपीले चुपचाप गरे, जब ट्रिपल तलाकको समस्या समाधान भयो चुपचाप गरे, अनि जब राम मन्दिरको केसेस भयो त्यो पनि चुपचाप नै भयो। थाहा भएन भोलि यस्तो हुँदैछ, पर्सि यस्तो हुँदैछ, तर समाधान भए। हेर्नुहोस्, पिपिएस र 11वटा जातलाई कहिले जनजाति बनाउँछ भनेर म विमल गुरुङ जस्तो होइन 10 मार्च 2010मा गोर्खाल्यान्ड ल्याउँछु र गोले ठोक्छु भन्ने म नेता होइन। तर समस्याको समाधान भन्ने हेर्नुहोस्, 11वटा जातलाई जनजाति बनाउनुहोस्, चाहे पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, बिजेपी बाहेक अरू पार्टीको सरकारले आजको अवस्थामा दिनै सक्दैन।
अब जुन पार्टीले दिनु सक्छ उसलाई रिजाउने जिम्मेवारी हाम्रो हो। अच्छा, तर पिपिएस र 11वटा जात जनजातिलाई हुन्छै हुन्छ होइन। त्यो भारतीय जनता पार्टीले त 2009 देखि नै जनतालाई, पहाडको जनतालाई आशा देखाउँदै आइरहेको होइन। दिदिन त भनेको छैन होइन, एक दिन पनि होइन। उसो भए कहिले दिने त? दिदिन त भनेको छैन नि त। दिने त उसो भए हेर्नुहोस्, एउटा बताउनु, 2009 देखि आजसम्म कति वर्ष? सुन्नुहोस्, म बिजेपी सुन्नुहोस्, म 2009 देखि 2009 देखि 2018 सम्मको बिजेपीले के गर्यो कसो गर्यो म जान्दिनँ। त्यसको अकाउन्टेबिलिटी मसँग रहँदैन, किनभने हामीले बिजेपीसँग त्यति बेला गठबन्धन गरेका थिएनौँ। तर मलाई प्रश्न गर्नुहुन्छ भने बिजेपी सम्बन्धी र गठबन्धन सम्बन्धी गर्नुहुन्छ 2019 देखि यताको भने म एक पाइको हिसाब दिन म तयार छु। सरकार त त्यति बेला पनि बिजेपीको थिए, म जान्दिनँ। मैले भने सरी, किनभने म अकाउन्टेबिलिटी त्यति बेलाको हुँदिनँ। त्यो 19 मा त्यति बेलाको साथीहरूले कस्तो प्रकारको रणनीति बनाए, फ्यातुलो रणनीति बनाए। दिल्लीमा गएर राजु विष्टज्यूले भन्नुभयो दार्जिलिङ पहाडको नेतृत्व गरेर दिल्लीमा गएर खालि पैसाको कुरा गर्छ। 23 तारिकको कुरा भएको, 23 तारिकको जनसभा परिवर्तन यात्रामा भने उनीहरूले मुद्दाको कुरा गर्दैन, दिल्लीमा गएर पैसाको कुरा गरेर आउँछ। धन्यवाद। गोर्खाल्यान्ड ल्याउँछु भनेर दिल्ली गएको बाघले कमसेकम जुत्ता त ल्याएर आए। आजको स्थिति यो छ। उनीहरूको रणनीति सही प्रकार नभएको कारणले यो हाम्रो मुद्दाले पार नपाएको। तर 2019 देखि यता जुन प्रकारले हामीले राजु विष्ट सांसदज्यूले जुन प्रकारले काम गर्नुहुँदैछ, जुन प्रकारले चाप दिने काम गर्नुहुँदैछ र गठबन्धनको जुन प्रकारको चाप छ, स्पेसली जेएनएल पार्टीको जुन प्रकारको माटो र जाति र मुद्दाप्रतिको सिन्सियरिटीले गर्दा काम हुँदैछ। तर एउटा कुरो तपाईँ बताउनुहोस्, 86 को आन्दोलनपछि, 86 को आन्दोलनमा जेएनएलको जगजती थिए, जेएनएलको नै सब कुरो थिए, जेएनएलले जे भन्थे त्यही हुन्थे। तर त्यस्ता युटीको प्रस्ताव आएको थियो भन्ने जो कुरा थियो, यदि युटी थापेको भए, त्यति बेला एक्सेप्ट गरेको भए सायद आज यस्तो अवस्था हुने थिएन र आज हाम्रो जो अवस्था भिन्दै भएर जाइसक्ने हुने थियो अनि छुट्टै राज्य गोर्खाल्यान्ड त अघिबाटै नै भइसकेको हुने थियो भन्ने एउटा भनाइ छ। हेर्नुहोस्, म जनतालाई पनि अपिल गर्छु, म पहाडको बुद्धिजीवीलाई पनि अपिल गर्छु। मैले पनि सुनेको सुभाष घिसिङज्यूलाई युनियन टेरिटोरीको अफर आएको थियो अरे, दिँदै थियो अरेमा छ। मैले कहीँ पनि त्यस्तो पत्रचार पाइनँ, कहीँ पनि मैले त्यस्तो दस्तावेज पाइनँ। अब यो चाहिँ के भन्नु चाहिँ कागले कान लग्यो भन्दैमा कागको पछाडि कानै नछामी त कुद्नु भयो नि त। तपाईसँग जान्नु चाहेको खैर त्यति बेला युटीको प्रस्ताव आएको थियो थिएन, त्यो कुरो बल त्यो अलग कुरो। तर मैले तपाईँसँग जान्नु चाहेको कुरो, जेएनएलले पनि मौका त नपाएको होइन नि त, पाएको सुन्नुहोस्, मौका पाएको हो। तर हाम्रै मिर्जापर साथीहरूले सिपिएम पार्टी गरेर के अरे पुलिसको ड्रेस लाएर गोर्खाल्यान्ड माग्ने आन्दोलनकारीहरूको घर घरमा गएर पुलिस लाउने, सिआरपी लाउने, साथसाथै गोर्खाल्यान्ड माग्नेलाई तिमीले माटो मागेको होइन भने मुखमा माटो खाँदी मार्नेहरू चाहिँ हाम्रै मिर्जापर साथीहरू थिए जो सिपिएमको भेष लागेका थिए। उनीहरूको कारणले गर्दा त्यो आन्दोलन जुन गतिमा जाँदै थियो त्यो आन्दोलनलाई बिचमै बिगार्ने काम उनीहरूले गरे र आज ती साथीहरूले नै हामीलाई गोर्खाल्यान्ड माग्न सिकाइरहेको छ। यो विडम्बना हो। तपाईँले इतिहास खोज्नु भयो र मैले इतिहास कोटाउनै पर्छ। तर 86 को आन्दोलनमा तपाईको आरोप मुताबिक त्यति बेला त्यस ताकका सिपिएम क्याडरहरूले त्यो काम गरेको थियो भने जो तपाईको आरोप। तर 86 पछिको जो स्थिति अर्कै भएको हामी देखिन्छ र जेएनएलको बाइपास र बाइकटको कारणले पहाडको संसद सिटबाट सिपिएम संसद चयन भएर पनि गएको हामी पाउँछौँ। जेएनएलले त भोट गरेर जिताएन। भोट त जेएनएलले त भागै लिएन। म जुन खेलामा मैले भागै लिएको छुइनँ, म त्यो खेलाको विषयमा जान्दिनँ। होइन, त्यसले त एउटा कुरो त छर्लङ्ग बुझिन्छ नि त। म त्यो अंशग्रहण गर्दिनँ, मेरो भन्नु केही छैन, लु तिमीलाई जे गर्छ त्यो गर। त्यो त त्यो जुन खेलामा अंशग्रहण नै गरेको छैन त्यसको लिएबिलिटी केही पनि हुँदैन, त्यसको अकाउन्टेबिलिटी नै रहँदैन। खैर त्यो कुरो छाडौँ। तपाईँहरूले एउटा गोजामुमो अध्यक्ष विमल गुरुङ जति बेला उहाँ अन्डरग्राउन्ड थिए, विस्थापित भएका थिए अनि 2019 को चुनावमा त्यस्ता जो अहिले वर्तमान तपाईँहरूको एमएलए हुनुहुन्छ साथै तपाईँहरूको शीर्ष नेतृत्वहरू छ, विमल गुरुङको धेरै गुणगान गाएको हामी पाउँछौँ। अनि त्यो
क्लिपिङहरू पनि आज पनि छ, सायद तपाईँले हेर्नु पनि हुन्छ होला, पत्र पत्रिकामा पनि छापिएको छ। तर उहाँ पार फर्किसकेपछि उहाँको पहिलाको प्रशंसा र अहिलेको विरोध यो दर्शकलाई इमान्दारीसँगले बताइदिनुहोस्। हामीले विमल गुरुङलाई राम्रै सम्झेका थियौँ। 2019 सम्म उसँग जातिको मुद्दा थियो, उसँग गोर्खाल्यान्डको मुद्दा थियो। 2019 सम्म उसँग जनताको जनआकाङ्क्षा थियो। उसले एउटा गोर्खाल्यान्ड आन्दोलनको गठबन्धनमा ऊ थिए। तर 2020 को सेप्टेम्बर अक्टोबरदेखि कोलकातामा सबै कुरो बङ्गोपसागरमा मिसाएर आएपछि, विसर्जन गरेर आएपछि विमल गुरुङ अब पहिलाको विमल गुरुङ रहेन। विमल गुरुङ जातिवादी विमल गुरुङ होइन। विमल गुरुङ ममता बेनर्जीको विमल गुरुङ एजेन्टको रूपमा काम गरे। आज पनि कालचिनीमा उसले चुनाव प्रचार गरिरहेको छ। तर एउटा कुरो तपाईँ भन्नुहोस्, विमल गुरुङले आधिकारिक रूपमा, स्पष्ट रूपमा, लिखित रूपमा मैले गोर्खाल्यान्ड माग विसर्जन गरेँ भनेको छैन। तर जेएनएलएफले त 6 सिड्युलको सम्झौतामा फुल एन्ड फाइनल भन्ने एउटा शब्द प्रयोग गरेको छ। फुल एन्ड फाइनल उसो भए स्पष्ट रूपमा भनेको छ। जबकि त्यो एउटा सम्झौता रूपमा म तपाईको या लिखित रूपमा त्यसलाई म यसको प्रश्नको उत्तर म दिन्छु। दिनु पर्यो हामीले फुल एन्ड फाइनल सेटलमेन्ट इन दिस रिगार्ड भनेको छ। सबै पढ्नु पर्यो नि त, सेन्टेन्स त पुरा पढ्नु पर्यो। मेरो नाम सन्दीप म त भनेर भएन नि त। सन्दीप के हो? सन्दीप लिम्बू हो। मेरो त डिस्क्रिप्सन दिनु पर्यो। चिठी हामीले त्यो एग्रिमेन्टमा फुल एन्ड सेटलमेन्ट इन दिस सुन्नुहोस् दर्शकले बुझोस् न स्पष्टसँगले। हामीले हस्ताक्षर गऱ्यौँ, सही छाप गऱ्यौँ फुल एन्ड फाइनल भनेर। तर हामीले 6 सेड्युल सम्बन्धी जुन त्यो एग्रिमेन्ट हुँदै थियो त्यो सम्बन्धी हामीले फुल एन्ड फाइनल हामीले एग्रिमेन्ट गऱ्यौँ। स्पष्ट छ त्यहाँनिर। तर सुन्नुहोस्, तर हेर्नुहोस्, मिसइन्टरप्रिटेसन हुँदैछ यहाँनिर। के भयो भन्दाखेरि चाहिँ सन्दर्भ त्यो मेमोरेन्डमलाई लिएर, त्यति बेलाको त्यो एग्रिमेन्टलाई लिएर त्यहाँनिर लेखिएको छ। तर सन्दर्भ अर्कैसँग जोडिँदैछ। तर विमल गुरुङले, हामीले होइन, विमल गुरुङले ल्याएको 2011 मा ल्याएको जिटिएमा चाहिँ स्पष्ट लेखेको छ। 2 नम्बरमा हेऱ्यो भने स्पष्ट छ जिटिएको एग्रिमेन्टमा। राज्य सरकार र केन्द्र सरकारले बारम्बार जोड दिएर भनेको छ कि यो रिजन, यो क्षेत्र, दार्जिलिङको क्षेत्र चाहिँ पश्चिम बङ्गालको अभिन्न अङ्ग हो भनेर लेखेको छ। अहिले पनि त्यो एग्रिमेन्ट हेर्नुहोस्, इङ्ग्लिसमा पनि लेखेको छ, नेपालीमा पनि लेखिएको छ। त्यो एग्रिमेन्टमा यो क्षेत्र चाहिँ बङ्गालको अभिन्न अङ्ग हो भनेर उनीहरूले दिइसके। अनि दार्जिलिङ मोडसम्मको भएको सिमाना पनि घटाएर कहाँ ल्याए? सुकुनादेखि माथि ल्याए। आज हेर्नुहोस्, हामीले त 6 सेड्युल सम्बन्धी फुल एन्ड फाइनल एग्रिमेन्ट गऱ्यौँ। तर विमल गुरुङले त पहाडको जुन थुम्काहरू छ, तराई डुवर्स पनि पश्चिम बङ्गालको अभिन्न अङ्ग हो भनेर उसले दिए। त्यो एग्रिमेन्ट यदि म गलत हो भने म राजनीति छोडिदिन्छु। जिटिएमा यदि त्यो कुरो लेखेको छैन भने जिम्मेवारी पूर्वक म आज भन्दैछु, जनतालाई पनि म अपिल गर्दैछु, यदि त्यो गलत हो भने म राजनीति छोडिदिन्छु। भोलिदेखि म रिजाइन गरिदिन्छु, म यहीँ आएर रिजाइन गरिदिन्छु। विमल गुरुङको जिटिएमा अभिन्न अङ्ग हो लेखेको छैन भने मैले ढाँट्ने राजनीति गरिनँ, किन मलाई ढाँट्नु छैन। हैन, यस्तो सम्झौता पत्रमा हस्ताक्षर गर्ने काम अनि सम्झौता पत्रमा विभिन्न प्रकार उल्लेख गर्ने काम यो त 86 मा पनि भएकै हो। 86 को आन्दोलनपछि जो 28 मा जो एउटा सम्झौता भएको थियो, जो डिजिएसी को, त्यसमा पनि उल्लेख छ। अनि हामीले तर पश्चिम बङ्गालको अभिन्न अङ्ग हो भनेर त साइन गर्यौँ न। त्यसमा उल्लेख छ, म तपाईलाई साइन गरे, अभिन्न अङ्ग भनेनौ। देशको अवस्था, शान्ति श्रृङ्खलालाई ध्यानमा राख्दै अब उपरान्त गोर्खाल्यान्डको माग उठाए। माग होइन, एजिटेसन लेखेको छ। सही होइन, सही इन्टरप्रिटेसन गर्नुहोस्। एजिटेसन भनेको छ, मलाई थाहा छ एजिटेसन भनेको छ। एजिटेसन डिमान्ड होइन, एजिटेसन भन्नुहोस्। हैन, तर त्यसमा उल्लेख छ। हैन, गोर्खाल्यान्डको एजिटेसनलाई देशको स्थितिलाई हेरेर हामी के गर्दैछौँ? ड्रप गर्दैछौँ। मैले अघि नै मुद्दा, मैले तपाईँले एकदमै राम्रो विषय उठाउनु भयो। थ्याङ्क यू हिमाली च्यानललाई धन्यवाद। कमसे कम मैले यो मौका हेरिरहेको थिएँ। अङ्ग्रेजीमा 3टा शब्द छ, ड्रप, विड्रोल र सुन्नुहोस् कमसेकम यो तपाईँको कुरालाई बताइदिउँ। ड्रप, विड्रोल र रिजेक्ट वर्ड 3टा छ। 3टामा सबैभन्दा खतरा वर्ड भनेको रिजेक्ट हो। रिजेक्टेड, खारिज गरियो। विड्रोल, निकालियो।
ड्रप भनेको के गर्यो? आज मलाई गाउँबाट ल्याएको गाडीले मलाई हाम्रो स्ट्यान्डमा ड्रप गरिराखे, ड्रप गर्यो। अब म समय हुन्छ, उसको टाइम हुन्छ, मलाई उसले फेरि पिकअप गरेर मलाई मेरो जग्गामा ल्याएर आउँछ। जहाँबाट मलाई पिकअप गरे र ड्रप गरिराखे, जहाँबाट ड्रप गरे त्यहाँबाट उठाएर मलाई पिकअप गरेको जग्गामा उसले छोड्नुपर्छ। हामीले गोर्खाल्यान्डको मुद्दालाई रिजेक्ट गरेनौँ, खारेज गरेनौँ। हामीले गोर्खाल्यान्डको मुद्दालाई हामीले विथड्रल पनि गरेनौँ। ड्रप गरेका थियौँ 2007 मा। साथीहरूले उठाएर माग्ने कोसिस गरे, तर साथीहरूले के गरे? होइन, तर एउटा कुरो तपाईँ बताउनुहोस्, के भन्छ, जब कि 6 शेड्युलको सम्झौता गरिसकेपछि सुभाष घिसिङ महोदयले खुदै नै भन्नुभएको थियो मिरिकको जनसभामा गोर्खाल्यान्ड नफल्ने बन्तरु। सायद त्यो कुरो तपाईँ मान्नुहुन्छ? होइन, रोप्नै जानेन भने त फल्दैन नि त। हजुर, भन्नुभयो त जेनेले पनि रोप्न जानेको थिएन क्या गोर्खाल्यान्डमा मुद्दा। सुभाष घिसिङ त रोप्नु जाने। सुन्नुहोस्, सुभाष घिसिङले मलजल गर्दै थिए। सुन्नुहोस्, सुभाष घिसिङले मलजल गर्दै थिए। मलजल गर्दा गर्दै बिचमा साथीहरूले 2007 देखि बेलो काटिदिए। बेलो काटेपछि त बोट मर्यो, बोट मरेपछि त फल्दैन। बोट मार्ने काम चाहिँ 2007 देखि यता गरियो। अच्छा, अब पहाडको वर्तमान राजनीति स्थिति जो छ, चुनावी महल छ, अब भारतीय जनता पार्टीले, पार्टीको गठबन्धनहरूले पहाडको 3वटा सिट विषयबारे कहिलेसम्म छलफल गर्ने हो उम्मेदवार विषय लिएर? नोमिनेसन आउँदैछ, नोमिनेसन आउँदैछ, तर पहिला उम्मेदवारहरूको नाम त सार्वजनिक गर्नु पर्यो। होइन, उम्मेदवारको नाम नभनी पनि नोमिनेसन गरेपछि त चाल पाउनुहुन्छ। जनताकोमा सार्वजनिक हुन्छ। हामीलाई हतार छैन। हाम्रो लागि एमएलए इलेक्सन इम्पोर्टेन्ट होइन। हाम्रो लागि एमएलए इलेक्सन यसपालिको चुनाव भनेको सेकेन्डरी मुद्दा हो। हाम्रो लागि प्राइमेरी मुद्दा भनेको नै पहाडको समस्याको समाधानको मुद्दा हो। भन्नुभयो त यो पहाडको 3वटा सिटमाथि बिजेपी गठबन्धन गम्भीर छैन, दस्तुर हो। सिधा भन्नुहोस् न, कुरा किन घुमाउनुहुन्छ? गम्भीर छ या छैन? यदि छ भने कहिलेसम्म उम्मेदवारको घोषणा गर्ने हो? नोमिनेसन डेट पर्खनुहोस्। 23 तारिकदेखि 30 तारिकसम्म छ होइन? नोमिनेसनको डेट पर्खिनुहोस्। नोमिनेसनभन्दा अगाडि हामीलाई बताउने हतार छैन, किनभने हामीले एमएलए इलेक्सन जित्नुको लागि होइन। हतार कतै तपाईँहरूको बिचमा गठबन्धनमा त नमिलेको होइन होला? त नमिल्नको कारण यो सब विलम्ब त भइरहेको होइन होला? यदि गठबन्धनमा सब कुरो ठिक बा, बताउनु हर्ज किन? दर्शकलाई, भोटर्सलाई बताइदिनुहोस् तपाईँ। रित्तो टिन मात्रै ज्यादा बच्छ। अच्छा, म माफी चाहन्छु, यो सन्दर्भ मैले निकालेँ। मैले तपाईँहरूको भावनालाई ठेस पुर्याउन चाहेको होइन। हामीसँग जेबीको लुगा हामी प्रशस्त दार्जिलिङमा पाउँछौँ। हामी ओरेन्ट उकालोमा गउने बहुत त्यसको एडभर्टाइजमेन्ट हुन्छ, जो कुरो अलिकति सस्तो मस्तो कम्ती बजेटमा किन्न सकिन्छ। तर ब्रान्डेड लुगा भनेको सोरुमभित्रै हुन्छ। त्यहाँ चाहिँ हल्ला हुँदैन, तर चिन्नेले गएर खोजी त्यसलाई किन्ने काम गरिन्छ। महँगो पर्छ, राम्रो हुन्छ। यो गठबन्धन दलसँग भनेको जनताको आकाङ्क्षा जोडेको छ। यो गठबन्धन दलले भनेको जनताको भावनालाई बोकेको छ। जनताले चाहेको पिपिएस र 11वटा जातको मुद्दालाई बोकेको यो गठबन्धन दल हो। अनि यो गठबन्धन दललाई जनताको आशीर्वाद छ। हामी किन आत्तिने?